शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। दाङको भालुपाङ क्षेत्रमा निर्माण हुने लुम्बिनी प्रदेश राजधानीको गुरु योजना मन्त्री परिषद बैठकद्वारा स्वीकृत सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेश सभामा पेश हुने। लुम्बिनी प्रदेशमा सत्तारूढ दलहरूसँग वार्ता गर्न नेपाली कांग्रेस लुम्बिनीद्वारा वार्ता समिति गठन, सबैलाई न्यायोचित हुने गरी गठबन्धन हुने सभापति अमर पुनको भनाई। र लखन थापा मगरको अपमान गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध मगर समुदाय आन्दोलित। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। सान छ, नाम छ, सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा एब्सेन्ट मम, यति धेरै बच्चाहरू एब्सेन्ट, बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफबॉय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावमा निर्वाचन आचार संहितालाई पालना गर्न राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। स्थानीय तह चुनावमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका 79 वटा राजनीतिक दलसँग निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउनका लागि मंगलबार छलफल गरेको थियो। छलफलका लागि निर्वाचन आयोगको कार्यालयमा पुगेका राजनीतिक दलका प्रतिनिधिले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नका लागि पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। चुनाव आचार संहिता आयोगले राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेट्दै ऐन कानून संविधान अनुसार बनाएर राजपत्रमा समेत प्रकाशित भइसकेको उल्लेख गर्दै त्यही आचार संहितामा दलहरूलाई हस्ताक्षर गराएको उहाँले जानकारी दिनुभयो। बैठकको सुरुमा नै आचार संहिता पालना गर्नका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न निर्वाचन आयोगले आग्रह गरेसँगै केही राजनीतिक दलहरूले छलफल बिना हस्ताक्षर गराउन लागेको भनेर असन्तुष्ट व्यक्त गरेका थिए। तर प्रमुख निर्वाचन आयुक्तले आचार संहिताको बारेमा प्रश्न पारेसँगै दलहरू असन्तुष्ट बीच हस्ताक्षर गर्न तयार भएका थिए। छलफलपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता पालना गर्न नेपाली कांग्रेस पूर्ण प्रतिबद्धता रहेको बताउनुभयो। आचार संहिता अक्षरशः पालना गरिने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव वेदराम भुसालले आफ्नो पार्टी निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न तयार रहेको बताउनुभयो। नेपाल मजदूर किसान पार्टीका नेता प्रेम सुवालले निर्वाचन आयोगले दलहरूले दिएको सुझावलाई आचार संहितामा नसमेटेकाले छलफलका क्रममा दलहरूले गुनासो राखेको बताउनुभयो। चुनावको समयमा गाडी, मोटरसाइकल र्याली गर्ने तथा हेलिकप्टरमा चढेर चुनावी प्रचार प्रसार गर्न आचार संहिताले नदिने भए पनि दलहरूले त्यसो गर्ने गरेकाले आयोगले आचार संहिता पालना गराउन ध्यान दिनुपर्ने कुरा उठेको उहाँले बताउनुभयो। उहाँले दलहरूका बीचमा चुनावी गठबन्धन हुनु सिद्धान्त विपरीत र मतदाताको किनबेच जस्तो भएको टिप्पणी पनि गर्नुभयो। नेपाल समावेशी पार्टीका अध्यक्ष मोतीलाल भारतीले निर्वाचन आयोगले साना दलहरूलाई हेपाहा प्रवृत्ति देखाएको बताउनुभयो। आयोगले गर्ने छलफलमा साना दलहरूलाई सहभागी नगराउने गरेको उहाँको गुनासो छ। निर्वाचन आयोगले स्थानीय तह चुनावलाई सभ्य बनाउनका लागि राजनीतिक दलहरूलाई प्रतिबद्धता कार्यान्वयन गर्न आग्रह समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी का अध्यक्ष तथा पूर्व प्रधानमंत्री माधव कुमार नेपालले सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने बताउनु भएको छ। आफू एमालेमा रहँदा वृद्ध भत्ता को सुरुआत गरेको भन्दै अब भत्ता वृद्धि गर्ने पूर्व प्रधानमंत्री माधव कुमार नेपालले बताउनुभयो। कपिलवस्तु को शिवराज नगर पालिका चन्द्रौटामा भएको प्रशिक्षण तथा फाटी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादीप्रति जनताको आकर्षण देखेर विपक्षी दलहरू बरबराउन थालेको बताउनुभयो। नेपालले आगामी निर्वाचनमा गठबन्धनका साझा उम्मेदवारहरूले जित्ने बताउनुभयो। 5 दलीय गठबन्धनको निरन्तर वार्ता छलफल भइरहेको बताउँदै सबै दलहरू गठबन्धन प्रति सकारात्मक रहेको बताउनुभयो। ग्रुप बनाएर जुट्नुहोस्, समूह बनाएर जुट्नुहोस्। 10 जनाको 15 जनाको 20 जनाको ग्रुप गाउँको एउटा कुनादेखि अर्को कुनासम्म, एउटा वार्डदेखि अर्को वार्डसम्म, एउटा बस्तीदेखि अर्को बस्तीसम्म समूह समूहमा आराम नगरिकन पुरा सक्रिय भएर सबैले आफ्नो आफ्नो ठाउँमा भूमिका खेल्नुहोस्। पार्टीको सदस्यता पनि लिनुहोस्, सदस्यता पनि वितरण गर्नुहोस्, प्रचार अभियानलाई पनि लिएर जानुहोस्। कार्यक्रम में एकीकृत समाजवादी में सचिव भागवत विश्वकर्माले एमालेले जनतालाई घात गरेको बताउनुभयो। लुम्बिनी प्रदेश अध्यक्ष मेटामणी चौधरीले केपीओलीको प्रवृत्तिलाई जनताले अस्वीकार गरेको बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले माओवादी र नेकपा समाजवादी पार्टीसँग चुनावी तालमेल नहुने बताउनु भएको छ। प्रेस चौतारी दाङले मंगलबार को राईमा आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले महासचिव पोखरेलले प्रचण्ड र माधव कुमार नेपाललाई कसैले पनि नपत्याउने जिकिर गर्नुभएको हो। प्रचण्ड र माधव रहित वाम एकताको पक्षमा एमाले रहेको बताउँदै पोखरेलले कार्यकर्तालाई भनी एमालेमा प्रवेश गराउँदै जाने पार्टीको रणनीति रहेको जानकारी दिनुभयो। कांग्रेसका पक्षमा चाहिँ आफ्ना जनप्रतिनिधिलाई लगेर चाहिँ उभ्याउने खालको कुरा पुष्कल दाहाल, प्रचण्ड र माधव कुमार नेपालका तर्फबाट जे भयो त्यो लोकतन्त्र विरोधी कार्य हो। अब अहिले त्यही कामका लागि फेरि उहाँहरूलाई साथमा लिएर चाहिँ हामी चाहिँ बलियो वामपन्थी शक्ति निर्माण गर्छौँ, लोकतान्त्रिक स्थायित्व दिन्छौँ भन्यो भने जनताले पत्याउँदैन। जे जनताले पत्याउने हो त्यही कुरा गर्नुपर्छ। अहिले हामी के गर्छौँ त भन्दाखेरि पुष्कल दाहाल प्रचण्डसँग रहेका कार्यकर्ताहरूलाई पनि बलियो राष्ट्रिय शक्ति निर्माणका लागि साथमा लिन्छौँ, माधव नेपालसँग रहेका कार्यकर्ताहरूलाई पनि बलियो राष्ट्रिय शक्ति निर्माणका लागि आह्वान गर्छौं। साथ एमालेको गठबन्धन भन्दा पनि तालमेलका लागि तयार हुने उहाँको भनाइ थियो। आफूहरूले गठबन्धनको प्रयोग गरिसकेको भन्दै उहाँले त्यो असफल सिद्ध भइसकेको बताउनु भयो। त्यस्तै मुलुकमा कांग्रेस र कम्युनिस्ट गरी 2 दल मात्रै बाँकी रहेको दाबी गर्नु भएको उहाँले कि कांग्रेस वा एमालेसँग ध्रुवीकरण हुनुको विकल्प नरहेको उहाँले बताउनु भएको थियो। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले दाङको भालुबाङ क्षेत्रमा निर्माण हुने प्रदेश राजधानीको गृह योजना स्वीकृत गरेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले 2 साता अघि गृह योजना हस्तान्तरण गरेको थियो। यस्तै सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेशसभामा पेश गर्ने लुम्बिनी प्रदेश यातायात लिमिटेड स्थापना गर्ने निर्णय पनि बैठकले गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। बैठकले 2079 सालको लागि लुम्बिनी प्रदेशमा सार्वजनिक फर्वा एवं सट्टा विधा स्वीकृति गर्ने, पाल्पा दरबार संग्रहालय विकास समितिमा विज्ञ सदस्यको रूपमा करुणा काप्ले, बलिराम सुवाल र शान्ता सारूफालाई मनोनित गर्ने निर्णय गरेको छ। सञ्चालन गर्ने भने निर्णय गरिसकेको स्थिति थियो। बजेट समेत अब केही अब त्यस्तो कुरो तयारीको लागि चाहिँ भनेर केही गरेका थियौँ, त्यो निर्णयहरू कार्यान्वयन हुन सकिरहेका थिएन र यो बिचमा कस्तो खालको हुने होइन, त्यहाँबाट फेरि चाहिँ अब सर्ने रे भन्ने खालका कुराहरू पनि भयो। उताको पनि एउटा खालको प्रेसर थियो, हुने नि पनि यहाँ स्वभावले किन त्यहाँ निर्णय गरेको स्थितिमा अन्त सर्ने रे भन्ने भएपछि यद्यपि अब सर्ने कुराहरू चाहिँ थिएन, अब त्यो हल्लाहरू सबै कुराहरू चाहिँ भयो। अब अहिले चाहिँ अब त्यो समितिको बैठक बसेर विश्वविद्यालय जो समिति छ त्यो समितिको चाहिँ बैठक बसेर उसले चाहिँ अब विश्वविद्यालय त्यही सञ्चालन गर्ने, खजुरामी सञ्चालन गर्ने र जग्गा प्राप्तिको लागि चाहिँ पहल कदमीहरू अगाडि बढाउने, कार्यालय लगायत अरू अरू त्यसको चाहिँ नियमावलीका कुराहरू होलान्, अरू कुरोहरू होलान्, ती सबै कुरा अब अफिसको कुराहरू होला, त्यो सबै गर्नको लागि चाहिँ प्रक्रियामा अब अगाडि बढाउने भनेर बजेट पहिलेदेखि बजेट छुट्टी राखेको थियो 5 करोड। यस्तै प्रदेश निशुल्क रक्त संचार व्यवस्थापन कार्यविधि 2078, प्रादेशिक अस्पताल तथा मेडिकल कलेजका विषयमा चिकित्सक परिचालन कार्यविधि 2078, प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा पहिलो संशोधन निर्देशिका 2078 र प्रदेश स्वास्थ्य साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै लालमटिया स्वास्थ्य चौकी भालुवाङ दाङलाई 50 शय्याको अस्पतालमा स्तर उन्नति गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय समेत बैठकले गरेको छ। लोकतांत्रिक समाजवादी पार्टी का केन्द्रीय अध्यक्ष महन्त ठाकुरले नागरिकता विहीनलाई नागरिकता दिन सरकारलाई आग्रह गर्नुभएको छ। नवलपरासीमा आयोजित विशाल आमसभा सम्बोधन गर्दै पार्टी अध्यक्ष ठाकुरले सरकार अध्यादेश मार्फत भए पनि नागरिकता विहीनलाई तत्काल नागरिकता दिने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। सभा सम्बोधन नगर्दै नेता ठाकुरले युवाको हातमा एकाडेमिक सर्टिफिकेट सिप भए पनि नागरिकता नभएको अधिकांश मधेस क्षेत्रका युवाहरू बेरोजगार छन्, ती नागरिकको अस्तित्व बचाउनका लागि सरकारले तत्काल नागरिकता दिन आग्रह गर्नुभयो। सत्तापक्षले मधेस स्वीकार्छ तर मधेसी किन स्वीकार्दैन भन्ने प्रश्न गर्दै अझै पनि शासक वर्गहरू मधेसीप्रति भेदभाव गर्दै आएको जिकिर समेत गर्नुभएको हो। बुद्ध समाचारमा बपालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071 545 845 र 542 135। एडमन सिटी हॉस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन सिटी हॉस्पिटल प्राली तपाईको साथमा छ। अंग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आईसीयू तथा एनआईसीयू सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन, एडमन सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन सिटी हस्पिटल प्राली, बुटवल 13, जितगढी, रूपन्देही। फोन 071 445 552 र मोबाइल 98 429 077 53। होटल डेलभिया, ट्राफिक चोक बुटवल। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेलभिया तपाईको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्वीट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट निहाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने सभा, सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठुला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटो ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेलभिया, ट्राफिक चोक बुटवल। फोन 071 541 889 9810 34 67 67। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। दाङको भालुबाङ क्षेत्रमा निर्माण हुने लुम्बिनी प्रदेश राजधानीको परियोजना मन्त्री परिषद बैठकद्वारा स्वीकृत। सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेश सभामा पेश हुने। लुम्बिनी प्रदेशमा सत्तारूढ दलहरूसँग वार्ता गर्न नेपाली कांग्रेस लुम्बिनीद्वारा वार्ता समिति गठन। सबैलाई न्यायोचित हुने गरी गठबन्धन हुने सभापति अमर फुलको भनाई। र लखन थापा मगरको अपमान गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध मगर समुदाय आन्दोलित। अब बाँकी समाचार। नेपाली कांग्रेस लुम्बिनी प्रदेशले गठबन्धनका दलहरूसँग वार्ता गर्न वार्ता समिति गठन गरेको छ। नेपाली कांग्रेस लुम्बिनी प्रदेश कार्य समितिको तेस्रो बैठकले प्रदेश सभापति अमर सिंह पुनको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरेको हो। वार्ता समितिको सदस्यमा भरत शाह, भुवन प्रसाद श्रेष्ठ, राजु खनाल र प्रकाश राणा रहनु भएको छ। निर्णायक सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै सभापति अमर सिंह पुनले सबैलाई न्यायोचित हुने गरी गठबन्धन दलसँग तालमेल गर्न वार्ता समिति गठन गरेको बताउनुभयो। त्यस्तै बैठकले प्रदेश कार्य समितिका प्रवक्ता प्रचण्ड विक्रम न्यौपानेको संयोजकत्वमा 1101 जनाको प्रचार प्रसार समिति गठन गर्ने निर्णय समेत गरेको छ। साथै बैठकले सभापति पुनको संयोजकत्व रहने र त्यसमा नेता भरत कुमार शाह तथा सम्पूर्ण पदाधिकारी प्रदेश अन्तर्गत जिल्ला सभापतिहरू लगायत सदस्य निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय भएको समेत उहाँले बताउनुभयो। त्यस्तै बैठकले माधव खरेलको संयोजकत्वमा अनुशासन समिति गठन गरेको छ, जसको सदस्यमा महेन्द्र पाण्डे, प्रेम लता भट्ट र कृष्ण प्रसाद अधिकारी रहनु भएको छ। सभापति पुनले स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र लेख्न विक्रम खनालको संयोजकत्वमा 5 सदस्यीय समितिको गठन गरिएको बताउनुभयो। समितिका सदस्यहरू विभिन्न विज्ञता र योग्यताको आधारमा संयोजक मनोनयन गर्ने उहाँको भनाई रहेको छ। रूपन्देहीमा टाइफाइड रोग विरुद्धको खोप अभियान सुरु भएको छ। मंगलबारदेखि एक कार्यक्रमका बीच जिल्लाको मायादेवी गाउँपालिका 8 स्थित फ्युचर लाइट इंग्लिश बोर्डिंग स्कूलबाट सुरु भएको हो। मायादेवी गाउँपालिका स्वास्थ्य शाखा कमहरिया रूपन्देही र स्वास्थ्य कार्यालय रूपन्देहीको आयोजनामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि जिल्ला खोप समन्वय समितिका संयोजक तथा जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले टाइफाइड विरुद्धको खोप अभियानमा कोही पनि नछुट्ने गरी लाग्नुपर्ने बताउनुभयो। उहाँले सरकारले जनता खोज्ने क्रमको सुरुवात भएको समेत बताउनुभयो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जनताको स्वास्थ्य सेवा प्रत्याभूति गर्नका लागि खोपले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले सबै मिलेर अभियानलाई सफल बनाउनु पर्नेमा जोड दिनुभयो। 15 महिनादेखि 15 वर्षसम्म उमेरका बालबालिकालाई खोप केन्द्रसम्म ल्याउनु पर्ने उहाँको भनाइरहेको थियो। मायादेवी गाउँपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद लामिछानेले टाइफाइड विरुद्धको खोप सुरक्षित रहेको बताउनुभयो। उहाँले टाइफाइड रोगले वर्षेनी आक्रान्त बनाएकाले यसबाट बस्न खोप लगाउनुपर्ने बताउनुभयो। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले टाइफाइड विरुद्धको खोप सुरक्षित, प्रभावकारी र भरपर्दो तथा निःशुल्क भएको बताउनुभएको हो। उहाँले सम्पूर्ण बालबालिकालाई खोप केन्द्रमा लगेर खोप लगाउन अभिभावकलाई आग्रह समेत गर्नुभयो। रूपन्देहीमा 2,66,518 जना खोप लगाउनु पर्ने लक्षित जनसङ्ख्या रहेको समेत उहाँले बताउनु भएको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 11 हात्तीसोड टोल विकास संस्थाको कार्यालयमा आक्रोशित स्थानीयहरूले तालाबन्दी गरेका छन्। पहिलाको बस्ती विकास समितिले सुकुम्बासी क्षेत्रमा जग्गा दिलाइदिने भन्दै पैसा असुल्ने र अहिले टोल विकास संस्थाले विकास निर्माणको नाममा पैसा असुल्न थालेपछि स्थानीयहरू आक्रोशित भएका हुन्। बुटोल उपमहानगरपालिका वडा नम्बर 11 सुकुम्बासी बस्तीमा जग्गा मिलाइदिन्छु भन्दै बस्ती विकास समितिले पैसा असुल्ने र नक्कली लालपुर्जा दिने गरेको समाचार बाहिर आएको हो। मंगलबार बिहान हात्तीसुर टोल विकास संस्थाले पत्रकार सम्मेलनको आयोजना गर्दै आफूले नक्कली लालपुर्जा वितरण नगरेको बताउँदै पहिलाको बस्ती विकासले नक्कली लालपुर्जा दिने गरेको जानकारी गराएका छन्। तर यो समितिले पनि अहिले बसोबास परिचय पत्र भनेर वितरण गरेको छ। अहिलेसम्म 300 जनालाई बसोबास परिचय पत्र वितरण टोल विकास संस्थाले गरेको हात्तीसुर टोल विकास संस्थाका सचिव कृष्ण भण्डारीले बताउनुभयो। यता आक्रोशित स्थानीयले भने टोल विकास संस्थाले विभिन्न बहानामा पैसा सुल्झाएको भन्दै टोल विकास संस्थाको कार्यालयमा तालाबन्दी नै गरिदिएका छन्। निष्पक्ष छानबिन नहुँदासम्म ताला खोल्न नदिने उनीहरूको भनाइ छ। टोल विकास समितिले विकास निर्माणको विभिन्न बहानामा पैसा उठाएर गरिब तथा निमुखा जनतालाई दुःख दिने गरेको स्थानीयहरूको आरोप रहेको छ। जनता समाजवादी पार्टी नेपाल बुटोल उपमहानगर कमिटीले बुटोल उपमहानगरपालिका नम्बर 11 स्थित हात्तीसोड टोल विकास समिति अन्तर्गतका विभिन्न सुकुम्बासी बस्तीमा बाँडेको जग्गा धनी प्रमाण पत्रबारे आपत्ति जनाएको छ। जसफा बुटोल नगर कमिटीले एक विज्ञप्ति जारी गर्दै टोल विकास संस्थाकै पदाधिकारीको संलग्नतामा सोझ साझ सर्वसाधारणलाई घरेडी दिने आश्वासन दिएर लाखौं रकम असुली गरी फर्जी जग्गाधनी पूर्जा छपाई गरेर बाढको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। स्थानीय बासिन्दाहरूले पार्टीमा गुनासो गरेपछि जसपाकै समन्वयमा पत्रकार सम्मेलन गरी स्थानीयको समस्या उजागर गरिएको जनाउँदै विज्ञप्तिमा भनिएको छ। स्थानीयहरूले आफूहरूलाई ठगिएको र टोल विकास संस्थाका अपारदर्शी एवं आर्थिक अनियमितताका कुराहरू सार्वजनिक गरेपछि संस्थाका पदाधिकारीहरूले सर्वसाधारणलाई धम्काउने डरत्रास देखाउने गरेको सार्वजनिक रूपमा बताइसकेकाले उक्त टोल विकास संस्थालाई सिल गरी अख्तियार दुरूपयोग अनुसंधान आयोग लगायतका निकायबाट निष्पक्ष र स्वतन्त्र छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न जसपाले माग समेत गरेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडी मिक्स कंक्रीट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडी मिक्स कंक्रीटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडी मिक्स कंक्रीट, प्राली, तिलोत्तमा 12, मंगलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 98 570 35 966, 98 026 52 956। लुम्बिनी रेडी मिक्स कंक्रीट, प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, पूनम फर्निसिंग एंड डेकोर प्लेस में तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निशिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98 475 91 222, 98 074 26 305। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फर्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शांत एवं मनोरम वातावरण में आफ्नै फर्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मिटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ। आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98 570 26 801, 98 069 18 015। आरसी फिश रिसोर्ट, आफै फिशिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रथम सहितका विषयमा दिएको अभिव्यक्तिलाई लिएर अहिले देशैभर विरोध सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीले चैत्र 18 गते काठमाडौँ स्थित कार्यक्रममा नेपालका प्रथम सहित लखन थापा मगर नभई आसामका बलदेव साई उर्फ बाकाबेर हुन् भन्ने अभिव्यक्ति दिएपछि अहिले विवादमा तानिएको बताइएको छ। ओलीको अभिव्यक्तिप्रति देशैभर विरोध भइरहँदा नेपाल मगर संघ जिल्ला समिति रूपन्देहीले पनि घोर भर्त्सना सहित विरोध जनाएको छ। संघले मंगलबार रूपन्देहीमा पत्रकार सम्मेलन मार्फत विज्ञप्ति जारी गर्दै विरोध जनाएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले नेपालका प्रथम शहीद लखन थापा मगरलाई अपमान गर्दै दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै ओलीले माफी सहित भनाई फिर्ता लिन उनीहरूले माग गरेका छन्। नेपाल मगर संघका केन्द्रीय उपाध्यक्ष देवर बहादुर बिर्काटा मगरले सार्वजनिक रूपमा तत्काल भनाई फिर्ता लिनुपर्ने माग गर्नुभयो। ओलीले उक्त अभिव्यक्ति फिर्ता नलिए देशैभरका मगर संघको आह्वानमा सशक्त रूपमा आन्दोलनमा उत्रिने चेतावनी समेत उहाँले दिनुभएको छ। पूर्वी नलप्रासीको काउसती नगरपालिकाले अन्तर्जातीय दलित र गैरदलित विवाह गर्ने 40 जोडीलाई सम्मान गरेको छ। काउसती नगरपालिकाको आयोजना र दलित पत्रकार संघ नवलपुरका समन्वयमा सम्मान गरिएको हो। जातीय विभेदको अन्त्य र अन्तर्जातीय विवाहपछि समाजबाट भोग्नुपर्ने अपहेलना अन्त्यका लागि नगरपालिकाले अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन स्वरूप सम्मान गरिएको काउसती नगरपालिका उपप्रमुख प्रेमशंकर मर्दिनियाले बताउनुभयो। जाति समझदारीका लागि अन्तर्जातीय विवाहमा प्रोत्साहन कार्यक्रम अन्तर्गत अन्तर्जातीय विवाहका जोडीलाई तथा कानुनी प्रशिक्षण कार्यक्रम गरिएको हो। नगर कार्यपालिका सदस्य कलिया मुसहरीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। पूर्वी नवलप्रासीको काउसतीमा रहेको काउसती खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आइतबार 10 घर विपन्न परिवारलाई निःशुल्क धारा वितरण गरेको छ। आइतबार काउसती खानेपानीमा कार्यक्रमको आयोजना गरी धारा हस्तान्तरण गरिएको हो। कार्यक्रममा काउसती खानेपानीका पूर्व अध्यक्ष विष्णुप्रसाद भुसाल, डोलराम डुम्रे र शिवप्रसाद भट्टराईको संयुक्त रूपमा धारा हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा काउसती 2 का मीनादेवी महतो, लोककुमारी चापागाई, काउसती 3 का गीता विक, माया श्रेष्ठ, काउसती 5 का गणेश कुमाल, काउसती 6 का भीमबहादुर विक, जितबहादुर कुमाल, काउसती 8 का नरमबहादुर तामाङ, काउसती 8 का इन्द्रमाया थापा मगर र काउसती 9 का चन्द्रकली सापकोटालाई निःशुल्क धारा वितरण गरिएको हो। धारा जडान, मिटार बक्स, पाइप लगायत जडान गर्दासम्म निःशुल्क हुने गरी धारा वितरण गरिएको काउसती खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष भीम कडेलले बताउनुभयो। कडेलले वर्षै नै 10 घर विपन्न परिवारलाई धारा वितरण गर्दै लैजाने बताउनु भएको हो। बुटवल 5 मा रहेको आवश्यकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सहकारी दिवसको अवसरमा वृहत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। 65औं राष्ट्रिय सहकारी दिवसको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरिएको सहकारीका अध्यक्ष मनोज श्रेष्ठले जानकारी दिनुभयो। संस्थाले वर्षभरि नै विभिन्न सामाजिक कार्य गर्दै आइरहेको छ र आगामी दिनमा समेत निरन्तरता दिने बताउनुभयो। रक्त सञ्चार एकाइ बुटवलको प्राविधिक सहयोगमा 40 युनिट रक्त सङ्कलन भएको कार्यक्रम संयोजक विक्की थापाले जानकारी दिनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। दाङको भालुबाङ क्षेत्रमा निर्माण हुने लुम्बिनी प्रदेश राजधानीको परियोजना मन्त्री परिषद बैठकद्वारा स्वीकृत। सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेशसभामा पेश हुने। लुम्बिनी प्रदेशमा सत्तारूढ दलहरूसँग वार्ता गर्न नेपाली कांग्रेस लुम्बिनीद्वारा वार्ता समिति गठन। सबैलाई न्यायोचित हुने गरी गठबन्धन हुने सभापति अमर पुनको भनाई। र लखन थापा मगरको अपमान गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध मगर समुदाय आन्दोलन। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली।